Good evening and namaste to you all. Basel को सिरिज पछि आज म फेरि एउटा नयाँ टपिक लिएर आएको छु तपाईहरुमाझ र यो टपिक छ कर्पोरेट गभर्नेन्स। अब आजको दिनमा जुन यो टपिक छ कर्पोरेट गभर्नेन्स, यसको एक्जामिनेसन पोइन्ट अफ भ्यूमा त तपाईले हेर्दाखेरि हरेक पेपरमा तपाईको यो क्वेशन आउँछ कर्पोरेट गभर्नेन्स नेपालमा बैंकिङ सेक्टरमा के रोल प्ले गर्छ र स्थिति कस्तो छ, व्हाट इज द स्टेटस अफ कर्पोरेट गभर्नेन्स इन नेप्लिज बैंकिङ एन्ड फाइनान्शियल सेक्टर भनेर यो त तपाईको कम्पल्सन क्वेशन जस्तो छ सबै बैंकिङ एक्जामिनेसनमा। सो एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ यो त्यतिकै इम्पोर्टेन्ट छ। अनि अर्को कुरा भनेको इमर्जिङ कन्सेप्ट हो, यो जुन अहिले तपाईले बुझ्नै पर्ने कन्सेप्ट हो नलेज बेस्डको लागि पनि। सो यो टपिकलाई हामी एकदमै विस्तृत रूपमा बुझ्ने छौं के कर्पोरेट गभर्नेन्स हो, किन कर्पोरेट गभर्नेन्स आवश्यकता पर्छ र हाम्रो बैंकिङ सेक्टरमा चाहिँ बैंकिङ र फाइनान्शियल सेक्टरमा चाहिँ यसको स्टेटस के छ भनेर हामी अब विस्तृत रूपमा बुझ्ने छौं। कर्पोरेट गभर्नेन्स अलिकति तपाईको हुन त टपिक सानो हो, तर यसलाई हामीले तीनटा पार्टमा डिभाइड गर्ने प्लानिङ गरेको छौं ताकि तपाईलाई एउटा ठूलो अडियोले बोर नहोस्। सो हामी तीनटा पार्टमा चाहिँ यसलाई लग्ने छौं। लेट्स स्टार्ट विथ टपिक कर्पोरेट गभर्नेन्स। अब यो कर्पोरेट गभर्नेन्स बुझ्नु भन्दा पहिला हामीले एउटा टर्म बुझौं है। त्यो टर्म छ हाम्रो, लेट्स गो विथ द टर्म त्यो टर्म छ हाम्रो फ्युडिसियरी ड्युटीज है। सो अब यो फ्युडिसियरी ड्युटीज र हाम्रो कर्पोरेट गभर्नेन्स कसरी इन्टरेक्ट हुन्छ, यो टपिक त्यहाँ दुईटैमा किन कनेक्सन छ, यो चाहिँ हामीले अहिले बुझौं है। यो हाम्रो लिगल टर्म हो फ्युडिसियरी ड्युटीज। अब यो फ्युडिसियरी ड्युटीज भनेको चाहिँ के हो भनेपछि भेरी सिम्पल, एउटा ड्युटी अफ केयर, ड्युटी अफ लोयल्टी, ड्युटी अफ गुड फेथ एन्ड फेयर डिलिङ, ड्युटी अफ ओबिडियन्स भनेर हामी भन्छौं। यस्तो छ, एउटा अर्गनाइजेसन छ, ठूलो अर्गनाइजेसन, त्यसमा जस्तै हाम्रो बैंक छ, बैंकमा है तपाईले हेर्ने हो भने शेयर होल्डरको पैसा कति त, पेड अफ क्यापिटल कति हुन्छ, 8 अर्ब 9 अर्ब 10 अर्ब त्यति त हो नि। डिपोजिट कति हुन्छ त्यसमा, 2 खर्ब 3 खर्ब 1 खर्ब भन्दा माथि नै छ सबै बैंकसँग लगभग। अब मलाई भन्नुस् बैंकले लोन दिने भनेको त्यो 8 अर्बले मात्र लोन दिने हो त हैन नि। बैंकले त जनताको पैसाले लोन दिन्छ हैन, तपाईको जुन पब्लिकले गरेको डिपोजिट छ त्यसले लोन दिन्छ। अब तपाईको पब्लिकको पैसा चलाउँदैछ बैंक, अनि त्यो बैंकलाई ह्यान्डल गर्दैछन् बैंकका कर्मचारी र त्यहाँका सञ्चालक डिरेक्टर्सहरू। अब तपाईको पब्लिकको पैसा उनीहरू मजाले के गरिरहेछ त, लोनमा कन्भर्ट गरिरहेछ। अब उनीहरूको मेजर अब्जेक्टिभ के हुन्छ, उनीहरूको त मेजर अब्जेक्टिभ भनेको त टु अर्न प्रफिट है, प्रफिट अर्न गर्ने हो। सो प्रफिट अर्न गर्दाखेरि चाहिँ बेसिकली के भइदिन्छ भन्दाखेरि पब्लिकको पैसा त रिस्क लोनमा फाल्नु पर्यो धेरै पैसा। अब लोनमा पैसा फाल्दाखेरि रिस्क त कति छ, भोलि त्यो पैसा लोन उठेन भने त पैसा कसको डुब्छ भनेपछि पब्लिकको पैसा डुब्छ हैन। अब कर्मचारी र डिरेक्टरहरूले के बुझ्नु पर्यो भनेपछि जुन हामी लोन दिइराछौं, किनकि न त कर्मचारीको पैसा गइराछ न त शेयर होल्डरको धेरै पैसा गइराछ, म्याक्सिमम पैसा भनेको पब्लिकको गइराछ। अब पब्लिकको पैसा दिँदाखेरि राम्रो एसेसमेन्ट गरेर दिएन हैन, आफ्नो पैसा भनेर उहाँलाई फिल भएन भने त त्यो पैसा मिसयुज हुन सक्छ हैन। जथाभावी लोन डिस्ट्रिब्युसन गर्यो भने त भोलि पब्लिकको के हुन्छ त सबै पैसा डुब्न जान्छ। यस्तो केसमा अब एउटा कर्मचारीहरुमा र बोर्ड अफ डिरेक्टरमा म्यानेजमेन्टमा एउटा यस्तो ड्युटी होस्, एउटा यस्तो भावना होस् कि यो पैसा मेरै हो, यसलाई हामीले एकदमै राम्रो सदुपयोग गर्नुपर्छ,
एकदमै राम्ररी यो पैसाको केयर गर्नुपर्छ भन्ने चाहिँ एउटा भावना त आउनु पर्यो हैन। त्यस्तै ड्युटीलाई हामी भन्छौँ फ्युडिसियरी ड्युटिज है। त्यसलाई हामी के भन्छौँ फ्युडिसियरी ड्युटिज। सो यसको डेफिनेसन हेर्ने हो भने यो एउटा एथिकल पनि कुरा हो, लिगल रेस्पोन्सिबिलिटी पनि हुन जान्छ अफ वान पार्टी टु एक्ट इन द बेस्ट इन्ट्रेस्ट अफ एनदर। सो अब एउटा ब्याङ्कमा डिपोजिट गर्न जान्छ पब्लिक भने पब्लिकको पैसाको जुन रेस्पोन्सिबिलिटी छ त्यसलाई राम्ररी केयर गर्ने, त्यसको सेक्युरिटी गर्ने, त्यसको सेफगार्ड गर्ने त्यो चाहिँ कर्मचारी, म्यानेजमेन्ट र डिरेक्टरको एथिकल त छँदैछ र लिगल रेस्पोन्सिबिलिटी पनि हुन जान्छ। त्यही भएर हामी यसलाई यस्ता ड्युटीहरूलाई के भन्छौँ त फ्युडिसियरी ड्युटी। अब हेर्नुहोस् भोलि कर्मचारी र सञ्चालकहरू म्यानेजमेन्टहरूले यो ड्युटी निर्वाह गरेन भने पब्लिकको पैसा के हुन्छ त बर्बाद हुन्छ, डुब्छ, नराम्रो कुरामा युटिलाइज हुन्छ। भोलि गएर जसलाई लोन दिएको थियो लोन खाइदियो भने पब्लिकको पैसा त गयो। यस्तो केसमा चाहिँ पब्लिक कन्फिडेन्स के हुन्छ त कर्पोरेट फर्महरूबाट, कर्पोरेट अर्गनाइजेसनबाट पब्लिकको कन्फिडेन्स गर्दा गर्दै जान्छ र पब्लिकको कन्फिडेन्स यदि हरायो भने सबै अर्गनाइजेसनहरू बन्द हुनमा पुग्छन्। त्यही भएर कर्पोरेट लेभलमा ठुलो ठुलो अर्गनाइजेसनमा जुनमा बेसिकली के हुन्छ त पब्लिक डिलिङ छ त्यस्तो कुरामा चाहिँ हाम्रो फ्युडिसियरी ड्युटिजहरू एकदम हाई लेभलमा हुनुपर्छ। सो फ्युडिसियरी ड्युटिजलाई हामी के भन्न सक्छौँ त इज समवान who has undertaken to act for and on behalf of another in particular matters in circumstances which give rise to a relationship of trust and confidence. So मान्छे हेर्नुस् त पब्लिकलाई बैंकहरु प्रति किन एकदमै ट्रस्ट लाग्छ, कन्फिडेन्स छ, ए कमर्शियल बैंक भनेको एकदमै सुरक्षित हो भन्ने कसरी लाग्छ त? तपाई जानुहुन्छ बैंकमा पैसा डिपोजिट गर्नुहुन्छ, मेरो पैसा भोलि हराउँछ भन्ने तपाईलाई डर पनि छैन। मेरो पैसा भोलि चोरिन्छ या मेरो पैसा खतम हुन्छ, बर्बाद हुन्छ भन्ने तपाईलाई डर नै लाग्दैन। तर त्यो त डर हुनुपर्ने हो नि त तपाईमा, बिकज भोलि बैंक डुब्यो भने त तपाईको पैसा डुब्ने हो डेफिनेटली। तर तपाईलाई त्यो डर छैन, त्यो एकदमै हाई ट्रस्ट पनि छ, कन्फिडेन्स पनि छ कि तपाईको पैसा सुरक्षित छ भनेर। वाइ? बिकज अफ फ्युडिसियरी ड्युटिज। किन भन्दाखेरि एउटा एम्प्लोइ, कर्मचारीहरू, सञ्चालकहरू र म्यानेजमेन्टले मेरो पैसाको पूर्ण सुरक्षा गर्ने छ भन्ने चाहिँ तपाईलाई लाग्छ र त्यो हाम्रो फ्युडिसियरी ड्युटिज। अब हेर्नुस् कहिलेकाहीँ के हुन्छ फ्युडिसियरी ड्युटिजहरू चाहिँ कसैले निर्वाह गर्दैन हैन। किन भन्दाखेरि यहाँ त होड छ, एउटा कम्पिटिसन छ कि हामीले जसरी पनि पैसा अर्न गर्नु छ। हाई प्रफिट अर्न गर्दाखेरि चाहिँ यो ड्युटीहरू हामी कहिलेकाहीँ बिर्सिन्छौँ। अब यो ड्युटीलाई सेभ गर्नलाई, यो ड्युटीलाई इन्स्योर गर्नको निमित्त अब के गरिन्छ त गभर्नेन्स बडी चाहियो, एउटा कन्ट्रोलिङ बडी चाहियो हैन। त्यही कन्ट्रोलिङ बडीलाई, त्यही कन्ट्रोलिङ रुल्स रेगुलेसन जुन छ त्यसलाई नै हामी के भन्छौँ त? अब हामी आफ्नो टपिकमा जान्छौँ, त्यसलाई नै हामी भन्छौँ कर्पोरेट गभर्नेन्स। सो अब के हुनु पर्यो त? त्यस्ता रुल्स रेगुलेसन पोलिसिजहरू बन्नु पर्यो जसले गर्दाखेरि फ्युडिसियरी ड्युटिज जुनहरू छन्, जुन आफै गर्नु पर्थ्यो त्यो बाध्यात्मक रूपमा पनि गर्नु परोस् है। आफै गरिदिए त एकदमै बेटर हुन्थ्यो, सबै मान्छेसँग फ्युडिसियरी ड्युटीहरू गर्नुपर्छ। तर आजको दिनमा कम्पिटिसनले गर्दाखेरि, पर्सनल इन्ट्रेस्टले गर्दाखेरि हैन, मान्छेले त्यो फ्युडिसियरी ड्युटी नगर्न सक्छ र त्यसका कारण रुल्स पोलिसिजहरू हामी लिएर आउँछौँ। जस्तै तपाईले ट्राफिक लेनहरू क्रस गर्दा तपाईको एउटा ड्युटी हो नि त, तपाईले त्यो जुन ट्राफिक लेनहरू छ क्रस गर्नु भएन भन्ने त तपाईको ड्युटी हो। तर हामी के गर्दिन्छौँ? हतारमा हुन्छौँ हैन, अर्जेन्सीमा भन्दै के गर्दिन्छौँ त त्यो लेनलाई क्रस गर्दिन्छौँ। अब यदि तपाईको गभर्नेन्स बडी नभयो भने त सबैले त्यो के गर्दिन्छ त भोलि गएर क्रस गर्न थाल्छ। त्यही भएर के भन्छ त ट्राफिक रुल्स एन्ड रेगुलेसन बनिन्छ। ट्राफिक रुल्स एन्ड रेगुलेसनले के हुन्छ त? पहिला तपाई आफ्नो ड्युटी निभाउँदै हुनुहुन्छ भने त नो प्रब्लम, तपाईलाई कसैले पेनाल्टी गर्दैन, तपाईले कसैले कन्ट्रोल गर्दैन। तर तपाईले आफ्नो ड्युटी, आफ्नो रेस्पोन्सिबिलिटीबाट हट्नुहुन्छ भने त्यस्तो केसमा चाहिँ तपाईलाई ट्राफिक रुल्स एन्ड रेगुलेसन लाएर पेनाल्टी लाग्न सक्छ। यसैगरी
अर्गनाइजेसनमा कर्पोरेट लेभलका अर्गनाइजेसनहरुमा तपाईले यदि आफ्ना फ्युडिसियरी ड्युटीजहरु रेस्पोन्सिबिलिटिजहरु निभाउँदै हुनुहुन्छ भने त्यो भनेको त एकदमै राम्रो कुरा हो। तर के हुन्छ त प्रॉफिट अर्न गर्नेमा आफ्नो सेल्फ इन्ट्रेस्टका कारण सो भेरियस डिफरेन्ट रिजनका कारण जब हामी आफ्ना ड्युटीहरु फ्युडिसियरी ड्युटीहरुबाट विचलित हुन्छौं त्यस्तो केसमा चाहिँ अब के गर्यो त कर्पोरेट गभर्नेन्सको लागू गरेको छ। ठीक छ। सो अब हामी यो अडियोमा के सिक्ने छौं भनेपछि कर्पोरेट गभर्नेन्स को स्ट्याटस के छ नेप्लिज बैंकिङ एन्ड फाइनान्शियल सेक्टरमा। अब यसको डिटेल रूप कहाँ दिएको छ भने चाहिँ तपाईले पनि पढ्न सक्नुहुन्छ एनआरबी युनिफाइड डाइरेक्टिभ्स को च्याप्टर 6 मा है। तपाईको कहाँ खोज्ने कर्पोरेट गभर्नेन्स को एनआरबी युनिफाइड डाइरेक्टिभ्स च्याप्टर 6 मा हेर्नुस् तपाईले कम्प्लिटली पाउनुहुन्छ कर्पोरेट गभर्नेन्स को बारेमा। त्यही पनि म तपाईलाई एकदमै सजिलो भाषामा सिकाउने ट्राई गर्छु। सो अब कर्पोरेट गभर्नेन्स भनेको त तपाईले बुझिसक्नु भएको छ। त्यही पनि हामी एकछिन कर्पोरेट गभर्नेन्स भनेको के हो यसलाई अलिकति डिस्कस गरौँ। सो व्हाट इज अ कर्पोरेट गभर्नेन्स? कर्पोरेट गभर्नेन्स भनेको एउटा सिस्टम हो, रुल्स हैन, प्र्याक्टिसेस, प्रोसेसेस जसले गर्दाखेरि कम्पनीलाई के हुन्छ त डाइरेक्टेड र कन्ट्रोल गर्छ। सो यस्ता रुल्स रेगुलेसन पोलिसिजहरु जसले चाहिँ एउटा अर्गनाइजेसनलाई के गर्छ त डाइरेक्ट र कन्ट्रोल गर्छ। मैले भने नि यो किन आवश्यक छ भनेपछि ठूला ठूला अर्गनाइजेसन भनेका पब्लिकले लगाएको लगानी हो। पब्लिकले लगाएको लगानी भोलि डुब्यो भने बर्बाद हुन्छ हैन। अब उनीहरुको ट्रस्ट र कन्फिडेन्स जित्नको निमित्त अर्गनाइजेसनहरु एउटा सही डाइरेक्सनमा र अर्गनाइजेसनहरु कन्ट्रोलमा हुनु आवश्यक छ। नभए भने भोलि म्यानेजमेन्ट र तपाईको सञ्चालक मिलेर त्यो कम्पनी डुबाउन पनि सक्छन्। तर त्यो कम्पनी डुब्यो भने म्यानेजमेन्ट भनेको त भोलि चेन्ज हुने कुरा हो, बोर्ड अफ डाइरेक्टर भनेको पनि चेन्ज हुने कुरा हो। तर डुब्यो के हो आखिरमा भन्दाखेरि तपाईको पब्लिक डुब्छ र यस्तो कुरालाई कन्ट्रोल गर्नको निमित्त यस्ता कुराहरूलाई सेफगार्ड गर्नको निमित्त के गर्छन् त एउटा रुल्स रेगुलेसन प्र्याक्टिसेस प्रोसेसेसहरु बनाउँछन् जसले गर्दाखेरि चाहिँ कम्पनीलाई एउटा राम्रो डाइरेक्सन र कम्पनीलाई कन्ट्रोल गर्न सकियोस्। त्यो नै हो हाम्रो कर्पोरेट गभर्नेन्स। त्यसैगरी कर्पोरेट गभर्नेन्सले चाहिँ तपाईको सबैको पावर र अकाउन्टेबिलिटीहरु चाहिँ निर्धारित गर्दिन्छ। एउटा कर्मचारीको पावर के हुन सक्छ, कुन लेभलको कर्मचारीको के पावर, सञ्चालकको के पावर हैन, उनीहरुको जवाबदेही हुने, अर्गनाइजेसन जवाबदेही हुने कि व्यक्ति जवाबदेही हुने। सो यो सबै कुराहरु पनि कर्पोरेट गभर्नेन्सले के गर्दिन्छ त इन्स्योर गराइदिन्छ, आइडेन्टिफाई गराइदिन्छ। ल भोलि त कसैले ल मानम फेक डकुमेन्टमा लोन दिएको छ भने अब अर्गनाइजेसन त घाटा भयो, 19 करोड त पब्लिकको गएको त्यो पैसा। अब यस्तो केसमा चाहिँ अब कसलाई समात्ने त भन्दाखेरि अर्गनाइजेसनले घाटा भयो भनेर आफ्नो ब्यालेन्स सिटमा लेख्ने कि जसले फ्रड गरेको छ त्यसलाई समात्ने भनेपछि यस्तो केसमा चाहिँ हाम्रो अब के भन्छ त एउटा पावर कति छ, अकाउन्टेबिलिटी को जवाबदेही हुने र कसले कतिसम्म गर्न पाउने भन्ने चाहिँ तपाईको कर्पोरेट गभर्नेन्सले मज्जाले के गर्दिन्छ त एउटा सेट बनाइदिन्छ। त्यसैगरी हेर्नुस् है, अब यो सबै हेर्नुस् तपाईको यसमा के हुन्छ भन्दाखेरि कर्पोरेट गभर्नेन्सले एउटा कुरा मात्रै होइन, शेयर होल्डरको, एम्प्लोयीको, सप्लायरको, कस्टमरको, कम्युनिटीको जति पनि स्टेक होल्डरहरु छन् सबैको के गर्दिन्छ त इन्ट्रेस्टहरुलाई ब्यालेन्स गरेर लग्छ। अब हेर्नुस् एउटालाई खुसी गर्ने बेला अर्को दुखी हुने सिचुएसन नहोस् हैन। जस्तै अब कहिले काहीँ के हुन्छ भन्दाखेरि अब हाम्रो बैंकमा आएको डिपोजिट हैन, सपोज हाम्रो बैंकमा आएको डिपोजिट हामीले लोन दिएनौं भने सबभन्दा सुरक्षित भनेको त त्यो हो। किन भन्दाखेरि लोनै दिएन भने डिपोजिट मात्रै छ भने कस्टमरले मज्जाले तपाईको डिपोजिट कस्टमर जुन हुनुहुन्छ पैसा डिपोजिट गर्ने उहाँले ढुक्क साथ छुते हुन्छ। बिकज अब लोन कसैलाई दिएको छैन, डुब्ने भन्ने टेन्सन छैन भनेर आनन्द भयो। तर जुन मान्छेले त्यो बैंकमा लगानी गरेको छ शेयर होल्डरले रिटर्न कहाँबाट पाउँछ त? पाउँदै पाउन्न, बिकज लगानी गरेको छैन त्यो पैसाले। भनेपछि रिटर्न त आउँदैन, उनीहरु त घाटामा जान्छ।
सो एकतिर सेफगार्ड त भयो तर अर्कोतिर लस हुन थाल्यो, शेयर होल्डरलाई फाइदा भएन हैन। सो यस्तो केसमा चाहिँ वान पिपल त एकदमै सेफ छ, अर्को पिपल चाहिँ घाटामा छ, यसरी त तपाईको ब्यालेन्स हुँदैन। त्यही भएर अब के गर्नु पर्यो त, जति पनि स्टेक होल्डर छन् त्योसँग सम्बन्धित व्यक्तिहरू छन् सबैलाई ब्यालेन्स गर्ने काम चाहिँ हाम्रो कर्पोरेट गभर्नेन्सले गर्छ। ठीक छ। सो हामीले यति बुझ्यो भने कर्पोरेट गभर्नेन्सको बारेमा हामी एकदम क्लियर हुन्छौँ। सो किन कर्पोरेट गभर्नेन्स चाहिन्छ हामीले यहाँबाट बुझिसक्यौँ। जवाबदेहिता एकाउन्टेबिलिटी को हुन्छ, फेयरनेस छ कि छैन एक्टिभिटिजहरू त्यसलाई पनि कर्पोरेट गभर्नेन्सले हेर्छ, ट्रान्सप्यारेन्टहरू छ कि छैन कुराहरू, एकदम तपाईको ट्रान्सप्यारेन्सीको कुरा आउँछ अहिले हैन, त्यो ट्रान्सप्यारेन्सी मेन्टेन गरेको छ कि छैन, सबै कुराहरू इजिली देखिन्छन्, भिजिबल छन्, सबै कुराहरू एकदमै तपाईको रेकर्डेड छ कि छैन हैन, त्यो कुराहरू आउँछ। इन्डिपेन्डेन्सका कुराहरू आउँछन् हैन, डिसिजन गर्दाखेरि कहीं पर्सनल इन्ट्रेस्टमा आधारित डिसिजनहरू भएका हुन् कि, यो सबै कुराहरू विचार गरेर चाहिँ कर्पोरेट गभर्नेन्सले चाहिँ यो सब कुराहरूलाई इन्स्योर गराउँछ र एउटा अर्गनाइजेसनमा राम्रो कल्चर डेभलप गर्छ र अर्गनाइजेसनलाई पनि बचाउँछ, पिपललाई पनि बचाउँछ। अघि भने जस्तै सब स्टेक होल्डरको इन्ट्रेस्टलाई ब्यालेन्स गरेर लग्ने काम कर्पोरेट गभर्नेन्सले गर्छ। ठीक छ, ओके। सो अब हामी जुन हाम्रो एनआरबी डाइरेक्टिभ 6 जुन छ च्याप्टर 6 त्यसका केही की पोइन्टहरू यो अडियोमा हेर्छौँ र त्यसपछि विस्तृत रूपमा चाहिँ हामी जुन कर्पोरेट गभर्नेन्स छ त्यसलाई हामी पछितिर अर्को पार्टमा मजाले डिस्कसन गर्नेछौँ। ठीक छ। सो हाम्रो कर्पोरेट गभर्नेन्समा केही की पोइन्टहरू के छ त, जुन च्याप्टर 6 मा डिफाइन गरेको छ त्यसमा एक्जाममा सोध्ने क्वेसनहरू चाहिँ तपाईले यसो हेर्नुस् है। अब त्यहाँ चाहिँ हाम्रो सोधिरहेको हुन्छ सिचुएसन, आजको स्ट्याटस के छ हाम्रो कर्पोरेट गभर्नेन्सको, के लागुहरू गरेको छ हैन। मैले धेरै कुराहरू त ल्याएको छैन यो फर्स्ट अडियोमा, सेकेन्ड अडियोमा चाहिँ तपाईले सबै कुराहरू पाउनुहुन्छ, एक एक क्लजहरू सबै तपाईले त्यसमा इजिली अभाइलेबल छ। सो एउटा क्लज के छ हेर्नुस् है, अब कसरी कन्ट्रोल गर्छ त कर्पोरेट गभर्नेन्सले, कसरी कन्ट्रोल गर्ने रहेछ त है। एउटा हेर्नुस् त, a person above 70 years of age shall not be eligible to be appointed or reappointed and nominated to the post of director of the licensed institution। 70 वर्ष या 70 वर्ष भन्दा माथिको व्यक्ति चाहिँ डाइरेक्टर हुनको लागि अपोइन्ट हुन सक्दैन या त उ अगेन रिएपोइन्ट पनि हुन सक्दैन। यदि कोही व्यक्ति 74 इयरमा पुगेको छ भने त्यो मान्छेले चाहिँ तुरुन्त रिजाइन गर्नुपर्ने हुन्छ। सो क्यान नट रिमेन इन द पोस्ट अफ डिरेक्टर भनेको मिनिङ के भयो भन्दाखेरि 70 वर्षको मान्छेलाई हामीले यदि डिरेक्टर बनाइदियो भने के हुन्छ त, 70 वर्षदेखि उले डिरेक्टर बस्दाखेरि चाहिँ तपाईको टाइम पिरियड पुग्दैन हैन। 74 मा पनि उले के हुन पाउँदैन त, 74 मा बस्न पाउँदैन। अब 4 वर्षको टेन्युर हो भने एउटा डिरेक्टरको 4 वर्षको टेन्युर हुन्छ। अब 4 वर्षको टेन्युर हुँदाखेरि हेर्नुस्, तपाईले यदि 70 वर्षमा डाइरेक्टर बनाइदिनु भयो भने उसको 74 मा त बस्नै पाउँदैन। त्यही भएर यो 70 वर्षमा हामीले के गरेको, बार लगाइदिएको। सो 69 सम्मले पायो, 69 वर्षको मान्छेलाई हामीले डिरेक्टर बनायो भने कतिसम्म हुन पायो त उले 73 सम्म हुन पायो, 74 टच हुने भएन। त्यही भएर तपाईले कन्फ्युज नहुनु होला, यो 70 वर्ष किन राख्यो र यहाँ 74 किन भयो। भेरी सिम्पल, तपाईको 70 वर्षको मान्छे डिरेक्टर हुन पाउँदैन भन्ने क्लज किन हो भन्दाखेरि 74 सम्म उ डिरेक्टर हुन नपाएको कारणले। सो 69 सम्म चाहिँ डिरेक्टर हुन पायो, 70 चाहिँ पाउँदैन है। सो 70 नहुनुको कारण चाहिँ यो 74 मा तुरुन्तै रिटायर गर्नुपर्ने हुन्छ, उसले रिजाइन गर्नुपर्ने हुन्छ। त्यही भएर 70 को पाएन, 69 सम्मको मान्छे डिरेक्टर हुन पाउँछ। यदि तपाईको क्वेसनमा आयो, एक्जाममा आयो भने डिरेक्टर हुन पाउने उमेर भनेको म्याक्सिमम 69 इयर्स हो, 70 टच हुनु भएको, 70 टच चाहिँ हुनु भएन। त्यसैगरी एउटा हेर्नुस् यो कम्प्लायन्स छ। सो यसले गर्दाखेरि पनि तपाईको डिरेक्टरहरू एकदमै ओल्ड एजको डिरेक्टरहरूको जुन कन्सेप्ट थियो त्यो सबै हटाइदियो है। अब पहिला बुढो 80-90 वर्षको मान्छे पनि डिरेक्टर हुने जुन ट्रेन्ड थियो त्यो हटाइदियो। अब सो यसले गर्दाखेरि पनि ब्याङ्कहरू या अर्गनाइजेसनहरू, कर्पोरेट हाउसहरू मजाले चल्ने भयो।
त्यसै गरी सिइओ को कसरी राखेको छ त यस्तै डाइरेक्टरको 70 छ भने सिइओ को 65 सो 65 को मान्छे सिइओ हुन पाउँदैन 64 सम्मकोले मात्रै सिइओ हुन पाउँछ ताकि हेर्नुस् है 69 मा जुन पुगिसकेको छ त्यो मान्छे के हुन पाउँदैन त सिइओ हुन पाउँदैन हैन 69 को मान्छे सिइओ मा बस्न पाउँदैनको मिनिङ के हो भनेपछि यदि तपाईले 65 को उमेरमा सिइओ कसैलाई बनाइदियो भने त 4 वर्षको टेन्युर हुन्छ त्यो बेला त 69 भइदिन्छ 69 को मान्छेलाई अलाउ गरेको छैन त्यही भएर यहाँ 64 को मान्छेलाई मात्रै तपाईले बनाउन सक्नुहुन्छ ठीक छ सो 70 यसको एकदम सिलिङ हो यहाँ 65 इज अ सिलिङ फर सिइओ सो 65 बिलो हुनु पर्यो माथि चाहिँ 70 बिलो हुनु पर्यो तपाईको डाइरेक्टर हुनलाई चाहिँ 70 बिलो हुनु पर्यो र तपाईको सिइओ हुनलाई चाहिँ 65 बिलो चाहिँ एज हुनु पर्यो ठीक छ 5 वर्षको ग्याप छ तपाईले मजाले हेर्नु होला त्यसै गरी अर्को कम्प्लायन्स के राखेको छ त कर्पोरेट गभर्नेन्स को अनुसार हरेक बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनले जुन तपाईको स्यालेरी एन्ड अलाउन्सेस मा खर्च गरेको हुन्छ लास्ट इयर स्यालेरी एन्ड अलाउन्सेस मा चाहिँ खर्च गरेको हुन्छ आफ्नो बैंकमा त्यसको 3% चाहिँ एम्प्लोइज को ट्रेनिङ र करियर डेभलपमेन्ट जुन हुन्छ त्यसमा चाहिँ स्पेन्ड गर्नुपर्ने हुन्छ फर एक्जाम्पल हाम्रो लास्ट इयर स्यालेरी र अलाउन्सेसमा हाम्रो बैंकको खर्च 1 करोड भएको थियो भने 1 करोडको 3% कति हुन्छ 1 करोडको 3% हाम्रो 3 लाख रुपैयाँ सो 3 लाख रुपैयाँ चाहिँ हामीले यो वर्ष चाहिँ एम्प्लोइलाई ट्रेनिङ र डेभलपमेन्टमा चाहिँ खर्च गर्नुपर्ने हुन्छ है सो यो पनि हाम्रो एउटा कम्प्लायन्स हो यो पनि बुझिराख्नुस् ठीक छ सो यो पनि एउटा हाम्रो कर्पोरेट गभर्नेन्स छ त्यसै गरी तपाईले बुझ्नु भएको होला कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी भन्ने सीएसआर भन्छौं जुन हरेक बैंकले आफ्नो नेट प्रॉफिटको 1% पैसा चाहिँ कर्पोरेट सोशल रेस्पोन्सिबिलिटीमा खर्च गर्नुपर्ने हुन्छ फर एक्जाम्पल एउटा बैंकले 1 अर्ब कमायो भने त्यसले चाहिँ 1 करोड चाहिँ कर्पोरेट सोशल रेस्पोन्सिबिलिटीमा खर्च गर्नुपर्ने हुन्छ र जुन 1 करोड छ नि त्यसको 5% चाहिँ फाइनान्शियल लिटरेसीलाई प्रमोट गर्नेमा खर्च गर्नुपर्ने हुन्छ जस्तै कुनै एउटा बैंकले 1 अर्ब रुपैयाँ कमायो 1 अर्बमा चाहिँ के हुने भयो पहिला 1% चाहिँ सीएसआर लाई छुट्याउँछ सो 1% छुट्याउनु भनेको 1 करोड छुट्यायो अब 1 करोडमा 5% 1 करोड चाहिँ सीएसआर लाई छुट्यायो नि त अब त्यही जुन छुट्याएको पैसा छ 1 करोड त्योबाट चाहिँ 5% चाहिँ केमा जान्छ त फाइनान्शियल लिटरेसीलाई चाहिँ प्रमोट गर्नमा त्यो पैसा खर्च गर्नुपर्ने हुन्छ सो हाम्रो फाइनान्शियल जुन शिक्षा छ त्यसलाई चाहिँ त्यसमा चाहिँ हामीले पैसा खर्च गर्छौं भनेको 5 लाख जति हामीले खर्च गर्यौं हैन ओके यो पनि एउटा हाम्रो के हो त कर्पोरेट गभर्नेन्स गर्ने तरिका हो ठीक छ अर्को चाहिँ हेर्नुस् एम्प्लोइलाई लोन फेसिलिटिजहरुमा पनि रेस्ट्रिक्सन लगाएको छ जस्तै एम्प्लोइजलाई पर्सनल लोन लिनु छ भने पाउँदैन उले आफ्नो धितो राखेर म लोन लिन्छु भन्ने चाहिँ जस्तै पर्सनल लोनहरु त्यसरी मिल्दैन एम्प्लोइज यदि बाइलोमा लेखेको छ भने चाहिँ उले पायो हैन कुन कुन कुराहरु दिन पाउँछ भने त्यहाँ हाम्रो अलरेडी तोकिदिएको हुन्छ त्यो बाहेकको लोनहरु इजिली पाउँदैन अनि त्यसपछि भनेको फिक्स्ड डिपोजिटमा लोन पाउँछ है तपाईको बाहिरी लोन अरु नर्मल कस्टमरहरु जस्तो पाउने लोनहरु चाहिँ एउटा फिक्स्ड डिपोजिटमा पाउने लोन हो एउटा गोल्डमा पाउने लोन हो र अर्को राष्ट्रिय बैंक र सरकारले इस्यु गरेका डिबेन्चर र बन्डमा पाउने लोन हो यो बाहेकका अरु कुनै इन्डिभिजुअलले पाउने लोनहरु चाहिँ उले पाउँदैन ठीक छ त्यसमा रेस्ट्रिक्सन लगाइदिएको छ त्यस्तो किन गरेको होला त त्यसको चाहिँ तपाई पुरा सोच्नुस् है त म अर्को पार्टमा तपाईलाई भन्ने छु अनि त्यसै गरी अब को व्यक्ति सिइओ हुन पाउँदैन भनेर पनि यहाँ रेस्ट्रिक्सन गरेको छ को व्यक्ति सिइओ हुन पाउँदैन भनेर थुप्रै कन्डिसनहरु छ तपाईले अहिलेको लागि यो कुरा बुझ्नुस् त्यस्तो व्यक्ति जसको क वर्गका बैंकहरुमा चाहिँ जस्तै क वर्गको हो भने क वर्गको बैंकमा उसको पुँजी उसको शेयर 1% वा सोभन्दा बढी छ भने त्यस्तो मान्छे सिइओ हुन पाउँदैन है यदि कुनै व्यक्तिको शेयर क वर्गमा 1% या 1% भन्दा बढी छ भने
त्यो मान्छे त्यो ब्याङ्कको सिइओ हुन पाउँदैन, ठिक छ। सो ब्याङ्कको सिइओ हुन पाएन। क वर्गको ब्याङ्कमा यदि 1% भन्दा माथि सेयर छ भने त्यस्तो व्यक्ति चाहिँ क वर्गको सिइओ हुन पाएन। ख वर्गको लागि चाहिँ के गरेको छ त 2% राखेको छ र ग वर्गमा चाहिँ 5% तोकिदिएको छ। सो यो चाहिँ हाम्रो स्मल डेमो थियो है अहिलेको लागि। अब हामी पार्ट 2 र 3 मा चाहिँ एकदम विस्तृत रूपमा कर्पोरेट गभर्नेन्समा के राखेको छ त त्यो हेर्नेछौँ। त तपाईको अहिले यो भनेको एउटा सिम्पल हाम्रो धेरै सोधिने क्वेसनहरुमा चाहिँ आएको हुनाले मैले तपाईलाई यो जीके आईक्यूहरुमा पनि आउँछ तपाईको हैन, अनि प्लस अगाडिको बैंकिङ नलेजहरुमा पनि आउँछ र तपाईको एक्जामहरुमा पनि तपाईले सोध्ने गर्छ। सो यति पोइन्टहरु तपाईले लेख्दै गयो भने चाहिँ यो यिनीहरु पनि तपाईको स्ट्याटस हो हाम्रो कर्पोरेट गभर्नेन्सको। पार्ट 2 र पार्ट 3 मा चाहिँ हामी अझ विस्तृत रूपमा बुझ्ने छौं। थ्यांक यू सो मच।